मूल त सैद्धान्तिक वैचारिक कुरा गर्ने हो भने हामीलाई एकै ठाउँमा ल्याउने र जनता समक्ष पनि हामीले प्रवाह गर्ने भनेको लोकतन्त्र, सुशासन र समृद्धिको नारा हो होइन। लोकतन्त्र यो मानेमा कि हामीले यत्रो सङ्घर्ष गरेर ल्याएका हाम्रा नयाँ हाम्रो नयाँ व्यवस्थालाई हामीले अझ मजबुत बनाउनु छ हो। यसमा केही खोट भएका छन्, तीव्र असन्तुष्टि छ, युवा पुस्ताको पनि केही प्रश्नहरू छन्, तर त्यसलाई हामीले समाधान गर्ने भनेको लोकतन्त्रलाई अझ राम्रो लोकतन्त्र, अझ समृद्ध गराउने हो। एउटा मूल राजनीतिक सैद्धान्तिक विषय भनेको यो हो। अर्को भनेको सुशासन, व्यवस्था ल्याउँदा ल्याउँदै पनि जनताका आम अवस्थामा परिवर्तन आएन। हाम्रो संविधानमा मौलिक अधिकारको सूची राम्रो छ, तर त्यो घर घरमा आइपुगेन। सेवा प्रवाह गर्ने निकायहरू प्रभावकारी भएनन्, त्यहाँ विभेदकारीपूर्ण भयो। त्यसकारण सुशासनको मुद्दा चाहिँ अर्को प्रमुख मुद्दा हो। र यी सबै कुरालाई टेवा दिने भनेको हाम्रो आर्थिक विकास हो। आर्थिक रूपमा हामी समृद्ध भएनौँ भने हाम्रा तमाम सेवाहरू, हाम्रा तमाम अधिकारहरू, शिक्षा, स्वास्थ्य लगायतका विषयहरू चाहिँ ओझेलमा पर्छन्। त्यसकारण यी तिनवटा मुद्दालाई चाहिँ वैचारिक सैद्धान्तिक हिसाबले लान्छौँ। तर यी वैचारिक सैद्धान्तिक मुद्दा मात्रै होइनन्, जनताको जीविकासँग प्रत्यक्ष यहाँ चाहिँ हाम्रो युवा पुस्ताले सम्मानित रूपमा कसरी नेपालमै बाँच्न पाउने, काम गर्न पाउने भन्ने मुद्दासँग जोडिएको हुँदा हामी चाहिँ यही सन्देश लिएर जाँदैछौँ।